नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस नयाँ एपिसोडमा। आजको यस एपिसोडमा मैले अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणालीको बारेमा डिटेलमा चर्चा गर्दैछु। आयात निर्यात व्यवसायमा सम्बन्धित सबैलाई यो टपिक उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै भन्सार एजेन्टको तयारीमा रहनुभएका, लोकसेवा आयोगको तयारीमा रहनुभएका तथा अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुन चाहने जोसुकै आदरणीय दर्शकहरूका लागि पनि यो विषय अत्याधिक महत्त्वपूर्ण रहेको छ। त्यसैले यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस भिडियोमा सबै विषयवस्तुहरू समावेश गरिएकोले यो अलिक लामो हुन जानेछ, त्यसैले धैर्य धारण गरेर हेर्न नभुल्नुहोला। त मित्रहरू, आउनुहोस् सुरुवात गरौँ आजको हाम्रो यस टपिक्स, अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणाली। भुक्तानी प्रणाली के हो भन्ने विषयमा सबैभन्दा पहिला चर्चा गर्न जरुरी छ। कुनै पनि एक देशबाट अर्को देशमा वस्तु तथा सेवाहरू प्रवाह गर्दा, वस्तु तथा सेवाहरू बिक्री गर्दा, क्रय विक्रय हुँदा, त्यसको मूल्य बापत अथवा त्यसमा लागेका अन्य खर्चहरू बापत क्रेताले विक्रेतालाई जति रकम तिर्नुपर्छ त्यो तिर्ने प्रणालीलाई हामीले भुक्तानी प्रणाली भनेर भन्छौँ। देशभित्रको हकमा क्रेता र विक्रेताको बिचमा अविश्वासको वातावरण सिर्जना हुँदैन। एकले अर्कालाई चिनेको हुनसक्छ। ब्याङ्किङ प्रणालीहरू देशभित्र पनि सहज ढङ्गले काम गर्न सक्छ, तर अन्तर्राष्ट्रिय जगतमा जब हामीले राष्ट्रको बााउन्ड्रीलाई पार गर्छौँ तब त्यहाँनिर विभिन्न देशका विभिन्न खालका कानुनहरू लागू हुन्छन् र अन्तर्राष्ट्रिय जगतमा क्रेता र विक्रेताको बिचमा सोझै सम्बन्ध स्थापित हुन पनि सक्दैन। सोझै सम्बन्ध स्थापित भएर विश्वासको वातावरण पनि बन्दैन। त्यसैले यो समग्र प्रक्रियालाई वस्तु तथा सेवाहरूको सामानहरूको मूल्य भुक्तानी गर्ने सन्दर्भमा एउटा अलग एरेन्जमेन्ट गर्न आवश्यक हुन्छ। त्यही एरेन्जमेन्टलाई हामीले भुक्तानी प्रणाली भनेर भन्छौँ। यसमा खास गरिकन सामानको मूल्य कहाँ, कहिले, कति दिनभित्र कसरी बुझाउने भन्ने विषयमा उल्लेख गरिएको हुन्छ। यसमा खास गरिकन इन्को टर्म्सहरू, इन्टरनेसनल चेम्बर अफ कमर्स आइसिसीद्वारा जारी गरिएका इन्को टर्म्सहरूको आधारमा भुक्तानी कति दिने, कहाँ दिने, कसरी दिने भन्ने कुराहरू पनि निर्धारण हुन्छ। त्यस्तै निर्यातकर्ता र आयातकर्ता अलग अलग देशमा रहने भएकोले विश्वासको अभाव रहन्छ। त्यस्तो विश्वासको अभावलाई अन्त्य गरेर अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापारमा पारदर्शिता ल्याउने र अन्तर्राष्ट्रिय व्यापारलाई मजबुत बनाउनका लागि भुक्तानी प्रणाली व्यवस्थित रूपमा ल्याउन जरुरी छ। विदेशी मुद्रा भुक्तानीको देशगत नियमहरू हुन्छ। नेपालले कुन कुन मालवस्तुहरूमा कतिसम्मको कुन प्रक्रियाद्वारा भुक्तानी गर्न मिल्छ भन्ने कुरा नेपालको सरकारले, नेपालको राष्ट्र ब्याङ्कले नियमहरू बनाउँछ। त्यस्तै विदेशहरूमा पनि, जुनसुकै देशमा पनि त्यहीको देशको डोमेस्टिक लहरूले त्यसलाई गाइड गर्ने भएको कारणले एक देशले अर्को देशलाई वस्तुहरू बापतको भुक्तानी गर्दा विभिन्न खालका कन्ट्राडिक्सनहरू आउन सक्छन्, विभिन्न खालका जटिलताहरू आउन सक्छन्। त्यसैले यो सम्पूर्ण जटिलताहरूलाई अन्त्य गर्नका लागि इन्टरनेसनल चेम्बर अफ कमर्सबाट यसलाई भुक्तानी प्रणालीको समग्र सिस्टमलाई व्यवस्थित गरिएको छ। इन्टरनेसनल चेम्बर अफ कमर्सले यसलाई भुक्तानी प्रणालीलाई व्यवस्थित बनाउने सन्दर्भमा विभिन्न खालका गाइडलाइन्सहरू, विभिन्न खालका नमुनाहरू जारी गर्न गर्छ। त्यसै सिलसिलामा इन्को टर्म्स जस्ता कुराहरू पनि इन्टरनेसनल चेम्बर अफ कमर्सले जारी गरेको छ। हामी यिनै विषयवस्तुहरूको बारेमा यसमा डिटेलमा चर्चा गर्नेछौँ। अहिले अन्तर्राष्ट्रिय जगतमा मूलभूत रूपमा रहेका भुक्तानी प्रणालीहरू के हुन् भनेर भन्दा, एउटा एडभान्स पेमेन्ट सिस्टम हो। त्यस्तै अर्कोलाई हामी डकुमेन्ट्री क्रेडिट भनेर भन्छौँ, जसलाई एलसी मेथड पनि भनिएको छ। त्यस्तै अर्को विधि भनेको डकुमेन्ट्री कलेक्सन अथवा डिएए एन्ड डिएपी, यो दुईटै विधिहरूलाई हामीले डकुमेन्ट्री कलेक्सन विधि भनेर भन्छौँ। मूलत एडभान्स पेमेन्ट अलिक पुरानो सिस्टम हो। अहिलेको अवस्थामा क्रेडिटमा सामानहरू किन्ने बेच्ने भइराखेको कारणले एडभान्स पेमेन्ट सिस्टम त्यति चलन चल्तीमा छैन। यी तिनटैको बारेमा मैले डिटेलमा चर्चा गर्दैछु। सबैभन्दा पहिला हामी एडभान्स पेमेन्ट सिस्टमको बारेमा चर्चा गर्छौँ, अग्रिम भुक्तानी विधि। एडभान्स भनेको यहाँहरूलाई थाहा नै छ, कुनै मालवस्तु ल्याउनुभन्दा पहिला नै कुनै रकम विक्रेतालाई दिइन्छ भने त्यसलाई हामीले एडभान्स भनेर भन्छौँ। संसारभरि बहुप्रचलित विधिको रूपमा एडभान्स पेमेन्ट रहेको छ। खास गरिकन देशभित्र कुनै क्रेताले कुनै कम्पनी, फ्याक्ट्रीहरू अथवा विक्रेताहरूलाई सामान माग गर्छ र त्यो सामान माग गरिसकेपछि सामान पठाउनुभन्दा पहिला नै केही रकमहरू जम्मा गर्छ, त्यसलाई हामी एडभान्स पेमेन्ट भनेर भन्छौँ। देशभित्रको अवस्थामा त विश्वासको वातावरण हुने भएकोले एडभान्स पेमेन्ट सिस्टम सजिलो हुन्छ, तर जब अन्तर्राष्ट्रिय स्तरमा हामी आयात निर्यातको कारोबार गर्छौँ, एक देशको सामान अर्को देशले किनेर लैजान्छ, त्यस्तो बेलामा अग्रिम भुक्तानी प्रणाली अलिक जटिल हुन जान्छ। किनभने अग्रिम भुक्तानीमा कुनै पनि प्रकारको ग्यारेन्टी हुँदैन। मानौँ कि नेपालबाट कुनै व्यक्तिले विदेशबाट, चाइनाबाट सामान इम्पोर्ट गर्दैछ भने त्यो चाइनाको जुन एक्सपोर्टर हो त्यो एक्सपोर्टरलाई पहिल्यै, सामान आउनुभन्दा पहिल्यै रकमहरू भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले यदि रकम नेपालको इम्पोर्टरले भुक्तानी गरिदिएपछि उताबाट त्यो अनुसारको सामानहरू डेलिभर भएन, त्यो टर्म्स एन्ड कन्डिसन्स पालना भएन, अथवा सामान नै भुक्तानी भएन भने त्यसको विरुद्धमा कहाँ लड्ने, कहाँ मुद्दा दायरी गर्ने,
कसरी त्यो पैसा आफ्नो फिर्ता लिने, यसरी जहिले पनि एडभान्स पेमेन्टको सिस्टममा विक्रेता अथवा एक्सपोर्टर 100% सुरक्षित हुन्छ भने क्रेताले सबैभन्दा बढी जोखिम बियर गर्नुपर्छ। त्यसैले यो क्रेताको हकमा छैन र विक्रेताले जहिले पनि एडभान्स पेमेन्ट सिस्टम नै चाहन्छ। विक्रेताको हितमा भएको कारणले विक्रेताले एडभान्स पेमेन्ट सिस्टम कै आधारमा चाहिँ भुक्तानी लिन चाहन्छ। त्यसैले यो सिस्टम पूर्णतया विक्रेता एक्सपोर्टर मैत्री रहेको छ र यसरी यो सिस्टममा हामीले मालवस्तुहरू प्राप्त गर्ने र त्यसको भुक्तानी गर्ने विधि अवलम्बन गऱ्यौँ भने त्यसका लागि हामीले टिटी टेलिग्राफिक ट्रान्सफर वा अन्य बैङ्क ट्रान्सफरहरू स्विफ्ट लगायतका अरू विभिन्न मेथडहरूको माध्यमद्वारा हामीले एउटा देशबाट अर्को देशमा सामान बापतको भुक्तानी गर्न सक्छौँ। यसमा विभिन्न देशहरूको नियमअनुसार अग्रिम भुक्तानी दिन सकिने रकमको अधिकतम सीमा निर्धारण गरिएको छ। नेपालमा पनि मौद्रिक नीतिले प्रत्येक आर्थिक वर्षमा राष्ट्र बैङ्कले अग्रिम भुक्तानी एडभान्स पेमेन्ट गर्न सकिने विदेशी मुद्रा सटहीको सीमा तोकेको छ। त्यस्तै अर्को मेथड हो डकुमेन्ट्री क्रेडिट मेथड। डकुमेन्ट्री क्रेडिट मेथड भन्नुको मतलब यसमा क्रेडिट छ, उधार सामान दिइएको छ अथवा यसमा विश्वासको वातावरण बनाइएको छ, तर त्यो डकुमेन्ट्रीकै आधारमा, डकुमेन्टहरूको आधारमा, यसमा वस्तु तथा सेवाहरूको प्राप्ति भयो वा भएन भन्नेसँग कुनै पनि प्रकारको सरोकार छैन। डकुमेन्टहरू तयार गरिन्छ, ती डकुमेन्टहरू तयार गरिसकेपछि त्यो तयारी भएका डकुमेन्टको आधारमा एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग साटासाट गर्ने यस्तो प्रकारको जुन विधि छ यसलाई हामीले डकुमेन्ट्री क्रेडिट विधि भनेर भन्छौँ। यसै विधिलाई हामी LC विधि, लेटर अफ क्रेडिट विधि पनि भन्छौँ। डकुमेन्ट्री क्रेडिट मेथड नै लेटर अफ क्रेडिट मेथड हो, त्यसैले यसलाई हामी LC विधि पनि भन्छौँ। अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा बढी प्रचलित विधि नै डकुमेन्ट्री क्रेडिट विधि हो र नेपालले भारत र चीन बाहेकका अन्य जुनसुकै मुलुकबाट पनि सामानहरू ल्याउँदा LC खोलेर ल्याउनुपर्नेछ। LC मार्फत भुक्तानी विधि अवलम्बन गर्नुपर्ने गरी व्यवस्था गरिएको छ। LC विधिले खास गरिकन दुवै पक्षहरूलाई सुरक्षा प्रदान गर्छ। जस्तो नेपालको कुनै पनि व्यक्तिले चाइनाबाट सामान इम्पोर्ट गर्दैछ भने यिनीहरू दुईटाको बिचमा जुन अविश्वासको वातावरण भइराखेको हुन्छ त्यसलाई विश्वासमा बदल्ने, किन भन्दा त्यसमा अर्को पक्षहरू ब्याङ्कहरूको इन्भल्भ हुन्छ। त्यसरी ब्याङ्कहरूको इन्भल्भ भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा ब्याङ्किङ सिस्टम यति रोबुस्ट छ कि उनीहरूको जतासुकै जहाँसुकै पनि उनीहरूले डिल गर्न सक्छन्, उनीहरूको सुरक्षाको ग्यारेन्टी हुन्छ। त्यसैले ब्याङ्किङ पक्षको इन्भल्भमेन्ट हुन्छ र ब्याङ्कले नै जारी गर्छ डेबिट डकुमेन्ट्री क्रेडिट मेथडमा। त्यसैले यसमा सुरक्षाको बढी जिम्मा, सुरक्षाको बढी प्रत्याभूति हुनसक्छ दुइटै पक्षका लागि। दुइटै पक्षका लागि समान रूपमा सुरक्षा प्रत्याभूति हुन्छ। क्रेताको बैङ्कले विक्रेताको बैङ्क मार्फत वस्तुको मूल्य भुक्तानी गर्ने जुन वचनबद्धता दिएको हुन्छ त्यस्तो प्रकारको वचनबद्धतालाई हामी LC अथवा डकुमेन्ट क्रेडिट विधि भनेर भन्छौँ। अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीको प्रयोग गरी क्रेता र विक्रेताको बिचमा हुनसक्ने अविश्वासलाई कम गर्ने उपायको रूपमा हामीले डकुमेन्ट्री क्रेडिट अथवा LC विधिलाई लिएका छौँ। ब्याङ्कहरूको बिचमा रकम ट्रान्सफरहरू गर्नका लागि स्विफ्ट, जस्तो कि सोसाइटी फर वर्ल्ड वाइड इन्टर ब्याङ्क फाइनेन्सियल ट्रान्सफर जस्ता सिस्टमहरू हामीले प्रयोग गर्छौँ। खास गरिकन LC विधिमा हामीले इम्पोर्टरले आफ्नो ब्याङ्कमा गएर म यो वस्तुहरूको इम्पोर्ट गर्दैछु त्यसका लागि LC जारी गरिदिनुहोस् भनेर भन्न सक्छ र त्यो ब्याङ्कले जुन एक्सपोर्टर रहेको देशको ब्याङ्क छ त्यो ब्याङ्कसँग LC जारी गरेर त्यो ब्याङ्कमा LC पठाइदिन सक्छ र त्यहाँको ब्याङ्कले फेरि एक्सपोर्टरसँग कन्ट्याक्ट गरेर मालवस्तुहरू पठाइदिने गर्न सक्छ। यसरी ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुने र ब्याङ्क सिस्टम बिचमा इन्भल्भ हुने भएको कारणले LC मेथड बढी भागमा बढी दुइटै पक्षलाई बढी सुरक्षित हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा बढी सुरक्षित मानिएको र दुइटै पक्षलाई उत्तिकै फाइदाजनक अवस्थामा LC मेथड रहेको छ। त अब मित्रहरू, LC संलग्न पक्षहरू कुन कुन छन् यसको बारेमा पनि हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ। LC भन्ने बित्तिकै यसमा धेरै प्रकारका पार्टीहरूको डाइरेक्ट वा इन्डाइरेक्ट संलग्नता हुन्छ। जस्तो सबैभन्दा पहिला LC खोल्नु पर्यो भने त्यसमा बायर अथवा त्यसलाई हामी एप्लिकेन्ट भनेर भन्छौँ। उदाहरणको लागि नेपालको कुनै व्यवसायीले चिनबाट कुनै सामान ल्याउँदैछ भने सबभन्दा पहिलो इन्भल्भमेन्ट भनेको क्रेता, जो बायर हो अथवा जो एप्लिकेन्ट हो, नेपालको इम्पोर्टर भन्छौँ त्यसलाई, इम्पोर्टर संलग्न हुन्छ। इम्पोर्टर संलग्न भइसकेपछि इम्पोर्टरले एक्सपोर्टर अथवा जो सेलर, जो बेनिफिसियरी छ, जो चिनमा बसिराखेको छ, त्योसँग कन्ट्याक्ट गर्छ। त्योसँग कन्ट्याक्ट गरिसकेपछि त्यो व्यक्ति पनि इन्भल्भ हुन्छ, विक्रेता अथवा बेनिफिसियरी पनि यसमा डाइरेक्टली इन्भल्भ हुन्छ। त्यस्तै अर्को क्रेताको ब्याङ्क हुन्छ। जस्तो नेपालको क्रेता छ भने
त्यो क्रेताको कुनै इस्युइङ ब्याङ्क अथवा ओपनिङ ब्याङ्क इन्भल्भ हुन्छ। उदाहरणको लागि नेपालको इम्पोर्टरले नेपालको कुनै एउटा ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गएर एप्लिकेसन दिन सक्छ एलसीको लागि। त्यसैले जुन ब्याङ्कले क्रेताको आफ्नो ब्याङ्कले एलसी जारी गर्छ त्यसलाई हामी इस्युइङ ब्याङ्क अथवा ओपनिङ ब्याङ्क भनेर भन्छौँ। त्यस्तै अर्को पक्षमा जो एक्सपोर्टर रहेको देशमा एक्सपोर्टरको आफ्नो ब्याङ्क हुन्छ जस मार्फत उसले अन्तर्राष्ट्रिय कारोबार गर्छ त्यसलाई विक्रेताको ब्याङ्क अथवा एडभाइजिङ ब्याङ्क भनेर भन्न सकिन्छ। त्यस्तै अर्को ब्याङ्क कन्फर्मिङ ब्याङ्क पनि यसमा इन्भल्भ हुनसक्छ। जरुरी छैन कन्फर्मिङ ब्याङ्क हमेसा संलग्न हुन्छ भनेर, तथापि सामान्यतया कन्फर्मिङ ब्याङ्क पनि आउन सक्छ। कन्फर्मिङ ब्याङ्कको मतलब कुनै पनि इस्युइङ ब्याङ्कको क्रेडिट रेटिङ एकदम कमजोर छ, इस्युइङ ब्याङ्कको अन्तर्राष्ट्रिय एक्सेस एकदम कम छ र त्यसले डिफल्ट गर्ने सम्भावना छ भनेपछि त्यस्तो बेलामा एडभाइजिङ ब्याङ्कले इस्युइङ ब्याङ्कलाई भन्न सक्छ कि तपाईँ उप मेरो विश्वास छैन, त्यसैले कृपया तपाईँले कुनै एउटा त्यहाँको अलिक ठुलो ब्याङ्क जसको क्रेडिट रेटिङ हाई छ त्यस मार्फत ग्यारेन्टी गराएर ल्याउनुहोस् यो एलसीको भनेर भन्न सक्छ। त्यसैले खास गरिकन एडभाइजिङ ब्याङ्कको रिक्वेस्टमा इस्युइङ ब्याङ्कले आफ्नो देशभित्रको एउटा रिपुटेड ब्याङ्कको जुन एलसीको विरुद्धमा जुन ग्यारेन्टी लागेको हुन्छ त्यस्तो ग्यारेन्टी गर्ने ब्याङ्कलाई हामीले कन्फर्मिङ ब्याङ्क भनेर भन्छौँ। त्यस्तै अर्को नेगोसिएटिङ ब्याङ्क छ। नेगोसिएटिङ ब्याङ्क भनेको जो एक्सपोर्टरको ब्याङ्क एडभाइजिङ ब्याङ्क छ त्यो एडभाइजिङ ब्याङ्कको तर्फबाट एक्सपोर्टरका सम्पूर्ण डकुमेन्टहरूलाई हेर्ने चेक गर्ने त्यो ब्याङ्कलाई हामी नेगोसिएटिङ ब्याङ्क भनेर भन्छौँ। त्यस्तै नोमिनेटिङ ब्याङ्क छ। नोमिनेटिङ ब्याङ्क भनेको एक्सपोर्टरलाई त्यो मालवस्तु बापतको मूल्य भुक्तानी दिने ब्याङ्क हो, भुक्तानी दिने ब्याङ्क नोमिनेटिङ ब्याङ्क हो। सामान्यतया एडभाइजिङ ब्याङ्क, नेगोसिएटिङ ब्याङ्क र नोमिनेटिङ ब्याङ्क यो तिनवटा ब्याङ्क एउटै हुनसक्छ, तिनवटा ब्याङ्क एउटै हुनसक्छ। किन भन्दा एडभाइजिङ ब्याङ्कले अर्को कुनै नेगोसिएटिङ र नोमिनेटिङ ब्याङ्क नियुक्ति नगर्न सक्छ। यो नेगोसिएटिङ गर्ने भन्नुको मतलब सिपमेन्ट सम्बन्धी कागजातहरू चेक गर्ने र त्यो एलसी बमोजिमका कागजातहरू डिस्चार्ज भयो कि भएन भनेर हेर्ने, परीक्षण गर्ने र त्यसको आधारमा वार्तालाप गर्ने यो काम आफै एडभाइजिङ ब्याङ्कले पनि गर्न सक्छ अथवा आफ्नो कुनै एजेन्ट नियुक्त गर्न सक्छ, अरू ब्याङ्कलाई जिम्मा दिन सक्छ, आफैले पनि दिन सक्छ अरू ब्याङ्कलाई पनि जिम्मा दिन सक्छ। त्यसैले एडभाइजिङ ब्याङ्क, नेगोसिएटिङ ब्याङ्क र नोमिनेटिङ ब्याङ्क एउटै हुनसक्छ, तर इस्युइङ ब्याङ्क र कन्फर्मिङ ब्याङ्क इम्पोर्टरकै देशमा भए तापनि एउटै हुन सक्दैन। जहिलेसुकै कन्फर्मिङ ब्याङ्क हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। त्यसरी एलसीमा यो विभिन्न खालका पार्टीहरू संलग्न भएको हामी देख्छौँ। मित्रहरू, अब एलसी कसरी काम गर्छ त एलसीले, यसको बारेमा म डिटेलमा चर्चा गर्दैछु। एलसी भनेको सामान्यतया एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई लेखिदिएको चिठी हो। तोकिएको मालवस्तुहरू मेरो क्लाइन्टले बुझेमा म त्यो बराबरको मालवस्तुको भुक्तानी तपाईँलाई दिनेछु भन्ने जुन ग्यारेन्टी हुन्छ त्यस्तो प्रकारको ग्यारेन्टीलाई हामी एलसी भनेर भन्छौँ। तर अब यो एलसीले कसरी काम गर्छ त भन्दा अन्तर्राष्ट्रिय व्यापारहरूको प्रक्रिया कसरी हुन्छ, इम्पोर्ट र एक्सपोर्टको प्रोसेस कसरी चालु हुन्छ त्यसको आधारमा एलसीले काम गर्छ। म यहाँ कर्मैसँग प्रत्येक स्टेपको चर्चा गर्दैछु एलसी कसरी काम गर्छ भन्ने विषयमा। मित्रहरू, सबैभन्दा पहिला क्रेता र विक्रेताको बिचमा बिक्री सम्झौता हुन्छ, सेल्स एग्रिमेन्ट हुन्छ। उदाहरण पनि म सँगसँगै दिँदैछु। नेपालको कुनै पनि इम्पोर्टर जसलाई हामी क्रेता भनेर भन्छौँ, बायर अथवा इम्पोर्टर अथवा क्रेता, त्यो क्रेताले चिनमा रहेको कुनै गन्जाउ, चिनको गन्जाउमा रहेको कुनै एउटा कम्पनीसँग बिक्री सम्झौता गर्छ ताकि त्यहाँबाट 10,000 थान कपडाहरू ल्याउने भनेर उनीहरूको बिचमा एउटा सेल्स एग्रिमेन्ट साइन हुन्छ, सबभन्दा पहिलो स्टेप। त्यसपछि दोस्रो स्टेपमा इनको टर्म्सहरू डिफाइन गरिन्छ, इनको टर्म्स बमोजिम कुन तरिकाले हामीले पेमेन्ट गर्ने त भन्ने कुराहरू पनि त्यो बिक्री सम्झौतामै उल्लेख गरिन्छ। त्यसैले अब एलसीको लागि एलसी मार्फत पेमेन्ट गर्ने भन्ने कुरा सम्झौतामा उल्लेख भएको अवस्थामा त्यस्तो बेलामा अब क्रेता अथवा इम्पोर्टर जो छ नेपालमा रहेको त्यो इम्पोर्टर आफ्नो ब्याङ्कमा जान्छ। इम्पोर्टरको हरेक इम्पोर्टरको आफ्नो ब्याङ्क हुन्छ, कमर्सियल ब्याङ्कमा जान्छ र एलसीको लागि उसले निवेदन दिन्छ। एलसीको लागि त्यो ब्याङ्कमा निवेदन दिँदाखेरि निवेदनको साथमा उसले विभिन्न डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यसका लागि उसले कुनै मालवस्तुहरूको डिटेल, कुन कुन मालवस्तुहरू ल्याउन खोजेको, त्यस्तै त्यो मालवस्तुहरूको पर्फर्मा इन्भोइस, एक्चुअल इन्भोइस पछि आउँछ तर अहिले सुरुमा इन्भोइस जारी हुँदैन, त्यसका लागि पर्फर्मा इन्भोइस जारी गरिन्छ। त्यस्तो प्रकारको पर्फर्मा इन्भोइस, त्यस्तै सेल्स एग्रिमेन्टहरू हुनसक्छ, सेल्स सम्बन्धी गरेका एग्रिमेन्टहरू हुनसक्छ। यी सबै एग्रिमेन्टहरू अथवा अरू कुनै मदिराजन्य वस्तुहरू छ भने त्यसको लागि लाइसेन्सहरू चाहिन्छ, कर चुक्ताहरू चाहिन्छ, आय विवरणहरू पेस गरेको कुराहरू चाहिन्छ। त्यसैले
यी सब कागजातहरू ब्याङ्क समक्ष उसले पेस गर्छ र ब्याङ्कलाई एलसी खोलिदिनका लागि अनुरोध गर्छ। अब इस्युइङ ब्याङ्कको पालो आउँछ। इस्युइङ ब्याङ्कले एलसी जारी गर्छ। आफ्ना सबै डकुमेन्टहरू आफ्नो क्लाइन्टको अवस्था हेरेर आफ्नो क्लाइन्टको नाममा उसले चाहिँ एलसी जारी गर्छ क्लाइन्टको तर्फबाट। र त्यो एलसी जारी गर्दा यदि रेगुलर क्लाइन्ट हो, विश्वासिलो क्लाइन्ट हो भने अलिकति चार्ज लिएर अलिकति थोरै कोलेट्रल राखेर इस्यु गरिदिन सक्छ। होइन, एकदमै बिल्कुल नयाँ क्लाइन्ट हो भने उसलाई एलसी बराबरको रकम उसलाई डिपोजिट गर्न लगाउन सक्छ ब्याङ्कले। त्यसैले त्यस बापत केही चार्जहरू पनि लिन्छ। त्यसैले ब्याङ्कहरूको एकदम महत्त्वपूर्ण आम्दानीको स्रोतको रूपमा एलसी चार्ज रहेको छ। नन क्यास फन्डेड, नन क्यास इन्कमको रूपमा यस्तो प्रकारको चार्जहरू ब्याङ्कहरूले आम्दानी स्वरूप प्राप्त गर्ने गर्छन्। अब यो जुन एलसी हुन्छ, यो इस्युइङ ब्याङ्कले एलसी जारी गर्छ, यो कसको नाममा जारी गर्छ त भन्दा एडभाइजिङ ब्याङ्कको नाममा। एडभाइजिङ ब्याङ्क कहाँ छ? एडभाइजिङ ब्याङ्क जहिले पनि एक्सपोर्टरको देशमा हुन्छ, एक्सपोर्टरको ब्याङ्क हो। त्यसैले चिनको गन्झाउमा रहेको एडभाइजिङ ब्याङ्कलाई उसले जारी गर्छ एलसी। उसले के भनेर जारी गर्छ? तपाईँ अन्तर्गतको कुनै पनि एउटा एक्सवाइजेड नाम गरेको विक्रेता मार्फत मेरो क्लाइन्ट रामबहादुरले यो मालवस्तुहरू किन्दैछ, त्यसका लागि मैले यो एलसी जारी गरिदिएको छु। तपाईँले त्यो मान्छेसँग कन्ट्याक्ट गरेर त्यो मान्छेबाट मालवस्तुहरू पठाइदिन सक्नुहुन्छ, पठाइदिन लगाइदिनुहोस्। यसको भुक्तानीको जिम्मा मेरो भयो भनेर भुक्तानीको जिम्मा लिने काम इस्युइङ ब्याङ्कले गर्छ। त्यो भुक्तानीको जिम्मा लिने कामलाई नै हामीले एलसी भनेर भन्यौँ। त्यसैले एलसी भनेको इस्युइङ ब्याङ्कले एडभाइजिङ ब्याङ्कको नाममा लेखेको ग्यारेन्टी हो। जब त्यो एडभाइजिङ ब्याङ्कमा पुग्छ त्यो ग्यारेन्टी, त्यसपछि एडभाइजिङ ब्याङ्कले आफ्नो जुन क्लाइन्ट छ उसको, त्यहाँको एक्सपोर्टर छ, त्यो एक्सपोर्टरलाई बोलाउँछ र तपाईँको नाममा नेपाल भन्ने देशबाट फलानौ नाम गरेको मान्छेले सामान किन्न लागेको रहेछ, त्यसको लागि एलसी आएको छ, यो सत्य हो कि होइन यसलाई भेरिफाई गर्नुहोस् भनेर उसले त्यो एक्सपोर्टरलाई बताउँछ। त्यसपछि त्यो एक्सपोर्टरले सबै कुरा त्यहाँ भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि एक्सपोर्टरलाई अब विश्वासको वातावरण सिर्जना हुन्छ। किन भन्दा अब ब्याङ्क बिचमा आइसक्यो, अब कुनै पनि प्रकारको अविश्वास गर्नुपर्ने कारण छैन। किन भन्दा एडभाइजिङ ब्याङ्क जुन छ त्यो पनि एकदम रिपुटेड ब्याङ्क हो, ब्याङ्कले जिम्मा लिएको छ। इस्युइङ ब्याङ्क पनि रिपुटेड ब्याङ्क हो। इस्युइङ ब्याङ्क यदि रिपुटेड छैन भने कन्फर्मिङ ब्याङ्कलाई पनि भन्न सक्छ एडभाइजिङ ब्याङ्कले। त्यसैले ब्याङ्किङ सिस्टम इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सनहरूमा ब्याङ्किङ सिस्टम भनेको एकदम विश्वासिलो एउटा माध्यम हो। त्यसैले जब ब्याङ्क बिचमा आउँछ तब विक्रेतालाई अथवा एक्सपोर्टरलाई विश्वासको वातावरण सिर्जना हुन्छ क्रेता उपर, र उसको रिस्कहरू सबै समाप्त भएर जान्छ। त्यसैले उसले मालवस्तुहरूलाई अब सिपिङ गरिदिन्छ भन्नुको मतलब पानी जहाजमा लोड गरेर पठाइदिन्छ नेपालतर्फ, अथवा ट्रकमा लोड गर्ने हो, अथवा एयरवे मार्फत ल्याउने हो, जुनसुकै तरिकाले एउटै मोड पनि हुनसक्छ होइन, जस्तो एउटै मोड समुद्रबाट मात्रै आउनसक्छ, त्यस्तै अरू मल्टिमोडल हुनसक्छ होइन। जस्तो नेपालमा सामान आउँदाखेरि त सामान्यतया मल्टिमोडलबाटै आउनुपर्छ, किन भन्दा हाम्रो चाहिँ समुद्रसँग जोडिएको छैन, त्यसैले सिङ्गल मोडल पनि हुँदैन, हामीसँग मल्टिमोडल सिस्टमबाट आउँछ। त जे होस्, विक्रेताले जब एलसी एडभाइजिङ ब्याङ्कबाट जानकारी पाउँछ त्यसपछि उसले मालवस्तुहरूलाई पानी जहाजमा लोड गरेर पठाउँछ, त्यसलाई हामीले सिपिङ भनेर भन्छौँ। अब यसरी पानी जहाजमा मालवस्तुहरू लोड गरेर नेपालतर्फ पठाउँदै गर्दा त्यो पानी जहाजको जुन कम्पनी हुन्छ अथवा त्यो क्याप्टेन जो हुन्छ, त्यो क्याप्टेन पानी जहाजको जो मास्टर हो अथवा त्यो अन्य ढुवानी कम्पनी हो भने त्यसको मालिक जो हो, त्यसले मैले नेपाल पुर्याउनका लागि यो मालवस्तुहरू बुझिलिएको छु, नेपालसम्म लिने अब जिम्मा मेरो भयो, र नेपालमा जो मान्छे ओरिजिनल कागजातहरू लिएर आउँछ त्यसलाई मात्रै म भुक्तानी दिनेछु भनेर कागज गरिदिन्छ एक्सपोर्टरको लागि, सिपिङ एजेन्टलाई। त्यस्तो कागजलाई भन्छौँ हामी बिल अफ लेडिङ, पानी जहाजको सन्दर्भमा बिल अफ लेडिङ भन्छौँ। र त्यस्तै यदि कार्गो ढुवानी आइसकेको छ, यो प्लेनबाट आउँदैछ भने त्यसमा हामीले एयरवे बिलहरू भनेर भन्छौँ। जस बिल अफ लेडिङ अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने सबैभन्दा महत्त्वपूर्ण कागजात हो, यसलाई हामी टाइटल अफ द एसेट्स पनि भन्न सक्छौँ। त्यस्तै गरी सामान पानी जहाजबाट आउँदै गर्दा, सामान पानी जहाजबाट आउँदा त धेरै टाइम लाग्छ। अब यो एकातर्फ सामान डिस्प्याच भइसकेको छ र अर्कोतर्फ उतातिर एक्सपोर्टरले विभिन्न खालका ट्रेड डकुमेन्ट्सहरू तयार गर्छ। त्यो ट्रेड डकुमेन्ट्सहरूमा बिल अफ लेडिङ हुन्छ, इन्सुरेन्स हुन्छ, इन्भोइस हुन्छ, यो बाहेकका अरू प्याकिङ लिस्टहरू हुन्छ, त्यस्तै एलसीको कपीहरू हुन्छ, बिल अफ एक्सचेन्जहरू हुनसक्छ, इत्यादि विभिन्न खालका ट्रेडिङ डकुमेन्टको एउटा ठुलो किताब नै भन्छ त्यहाँनिर। त्यो ट्रेडिङ डकुमेन्ट बनिसकेपछि त्यो सम्पूर्ण ट्रेडिङ डकुमेन्ट लिएर एडभाइजिङ ब्याङ्कमा जान्छ एक्सपोर्टर,
अब त्यस्तो एडभाइजिङ ब्याङ्कमा जाँदा एडभाइजिङ ब्याङ्कले आफै पनि त्यो डकुमेन्टहरू चेक गर्ने काम गर्न सक्छ अथवा आफ्नो कुनै अर्को एजेन्ट नियुक्ति गर्न सक्छ त्यो कामको लागि। यदि अर्को कुनै एजेन्ट नियुक्ति गरेको छ एडभाइजिङ ब्याङ्कले भने त्यो सामान्यतया अर्को ब्याङ्क हुन्छ, त्यस्तो ब्याङ्कलाई नोमिनेटिङ ब्याङ्क भनेर भनिन्छ। त्यसैले एक्सपोर्टर नोमिनेटिङ ब्याङ्कमा जान्छ आफ्नो डकुमेन्टहरू चेक गराउनका लागि। मैले एलसी बमोजिमका यो यो मालवस्तुहरू यसरी सिपिङ एजेन्ट मार्फत सिपिङ लाइन मार्फत मैले नेपालमा पठाइदिएको छु भनेर जुन कागजातहरू तयार भएको हुन्छ त्यो कागजात लिएर चेक गरिदिनका लागि नोमिनेटिङ ब्याङ्कमा जान्छ। र नोमिनेटिङ ब्याङ्क अथवा नेगोसिएटिङ ब्याङ्क पनि त्यसलाई भन्छौँ हामी। नेगोसिएटिङ ब्याङ्कले सिपिङ डकुमेन्ट्सहरूको सरसर्ती परीक्षण गर्छ र परीक्षणमा कुनै पनि एउटा त्रुटि छ भने एलसी लागू हुँदैन मित्रहरू। त्यसैले एलसीमा 100% एक्युरेसी चाहिन्छ। मिस्टरको ठाउँमा मिसेस भयो भने पनि एलसी फेल हुन्छ, एलसीलाई एलसी फेरि अर्को एलसी जारी गर्नुपर्छ, त्यो एलसीले काम गर्दैन। कुनै पनि एउटा मिस्टेक पनि हुनुहुँदैन, 100% एक्युरेसी हुनैपर्छ हरेक डकुमेन्टहरूमा। त्यसैले मित्रहरू नेगोसिएटिङ ब्याङ्कको महत्त्वपूर्ण काम भनेको एलसी सम्बन्धी जुन डकुमेन्टहरू छन्, ट्रेडिङ डकुमेन्टहरू छन्, एक्सपोर्टरले तयार गरेका तिनी डकुमेन्टहरूलाई उसले चेक गर्छ र चेक गरिसकेपछि एकदमै ठिक छ डकुमेन्ट भनेपछि डकुमेन्ट चेक गरिसके पश्चात नोमिनेटिङ वा नेगोसिएटिङ ब्याङ्कले विक्रेतालाई रकम भुक्तानी गरिदिन्छ। तत्कालीन अवस्थामा पनि भुक्तानी गर्न सक्छ। त्यसैले विक्रेताले त मालवस्तु पानी जहाजमा आउँदैछ, नेपाल पुगेकै छैन, उसले चाहिँ उतातिर भुक्तानी पाइसकेको हुन्छ। मालवस्तु डिस्प्याच भइसकेपछि जब डकुमेन्ट चेक हुन्छ त्यसपछि उतैको आफ्नो ब्याङ्कबाट उसले भुक्तानी पाइसकेको हुन्छ। त्यसपछि नोमिनेटिङ ब्याङ्क वा नेगोसिएटिङ ब्याङ्क वा एडभाइजिङ ब्याङ्क, त्यो तिनटै ब्याङ्क एउटै पनि हुनसक्छ भनेर मैले अघि भनिसकेको छु, यी तिनटै एउटै ब्याङ्क हुनसक्छ। यिनीहरूले विक्रेतालाई भुक्तानी गरे पश्चात अथवा एक्सपोर्टरलाई रकम भुक्तानी गरे पश्चात बिल अफ लेडिङ सहितका जगि जो ट्रेडिङ डकुमेन्टहरू थिए, भेरिफाइड ट्रेडिङ डकुमेन्टहरू, यी भेरिफाइड ट्रेडिङ डकुमेन्टहरू इस्युइङ ब्याङ्क अथवा क्रेताको ब्याङ्क नेपालमा रहेको ब्याङ्कलाई पठाइदिन्छ। नेपालमा रहेको ब्याङ्कले उक्त डकुमेन्टहरू भेरिफाई गर्नका लागि नेपालको जो इम्पोर्टर हो, जो एप्लिकेन्ट हो, उसलाई बोलाउँछ र तपाईँको मालवस्तु गुवाङझौ पोर्टबाट यति यति बराबरको मालवस्तु, यो यो मालवस्तु नेपालका लागि डिस्प्याच भइसकेको छ, त्यो बाटोमा आउँदैछ, तपाईँले यो कागजातहरू ठिक छ कि छैन हेर्नुहोस्, परीक्षण गर्नुहोस् भनेर भन्छ। र क्रेताले जब सम्पूर्ण कागजातहरू परीक्षण गर्छ, ओके छ भनेर क्रेताले ओके गरिसकेपछि क्रेताले माग बन्जिमको सामान सिपिङ भयो भएन भनेर परीक्षण गरिसके पश्चात इस्युइङ ब्याङ्कले क्रेताबाट रकम माग गर्छ। इस्युइङ ब्याङ्क भनेको नेपालको ब्याङ्कले इम्पोर्टरबाट पैसा माग गर्छ, जति बराबरको रकम थियो त्यो बराबर दाखिला गरिदिनुहोस् भन्छ। तर त्यो दाखिला गर्ने विभिन्न शर्तहरू हुनसक्छ। नेपालमा हामी सामान्यतया भन्सारमा मालवस्तु आइसकेपछि हामी पेमेन्ट गर्छौँ विदेशी मुद्रा, तर सामान्यतया जब डकुमेन्टहरू इम्पोर्टरले चेक गर्छ, त्यो चेक गरिसकेपछि ओके छ भन्ने उसले भनिसकेपछि इस्युइङ ब्याङ्कलाई इम्पोर्टरले रकम जम्मा गरिदिन्छ, त्यति बराबरको रकम जम्मा गरिदिन्छ, अथवा पहिल्यै रकम अलरेडी ब्याङ्कमा हुनसक्छ। नयाँ इम्पोर्टर हो भनेपछि त अलरेडी पहिल्यै उसले ग्यारेन्टी राखेर मात्रै एलसी खोल्न पाइन्छ। त्यसैले अब क्रेताले ओपनिङ इस्युइङ ब्याङ्कलाई रकम भुक्तानी गरिदिन्छ। अब यो रकम भुक्तानी गर्नका लागि पहिला नेपालको कस्टममा मालवस्तु आउनुपर्छ र त्यो कस्टममा मालवस्तु आइसकेपछि विदेशी विनिमय फारम नम्बर 4 ब्याङ्कले जारी गरिदिन्छ। त्यो विदेशी विनिमय फारम नम्बर 4 जारी गरिसके पश्चात त्यो फारम नम्बर इम्पोर्टरले लगेर कस्टम्समा कस्टम्स अधिकृत समक्ष पेस गर्छ र कस्टम्सको अफिसरले त्यसलाई भेरिफाई गर्छ र त्यसको प्रति फेरि ल्याएर ब्याङ्कमा बुझाउँछ इम्पोर्टरले, र त्यसपछि मात्रै नेपालको विदेशी मुद्रा राष्ट्र बैङ्कको नियमअनुसार एडभाइजिङ ब्याङ्कलाई भुक्तानी हुन्छ। र ओपनिङ ब्याङ्कले एडभाइजिङ ब्याङ्क, नेगोसिएटिङ ब्याङ्क अथवा नोमिनेटिङ ब्याङ्कलाई भुक्तानी गरिदिन्छ। यसरी यो एलसीको समग्र प्रक्रिया सुरुवातदेखि अन्तिमसम्म यसरी यसको एउटा प्रक्रियाबद्ध ढङ्गले जान्छ। मित्रहरू, एलसीको प्रक्रिया यहाँले बुझिसक्नु भएको छ। अब एलसी कति प्रकारका हुन्छन् भन्ने बारेमा पनि अलिकति चर्चा गर्न जरुरी छ। सबैभन्दा पहिला त कमर्सियल लेटर अफ क्रेडिट भनेर भन्छौँ, व्यापार व्यवसायमा बहुप्रचलित सामान्य प्रकृतिको यस्तो प्रकारको एलसीलाई हामी कमर्सियल लेटर अफ क्रेडिट भनेर भन्छौँ। अघि हामीले जुन एलसीको कुरा गऱ्यौँ उदाहरणको लागि, जुन प्रक्रियाको हामीले चर्चा गरेका छौँ, त्यो सामान्यतया कमर्सियल लेटर अफ क्रेडिट हो। यसलाई हामी इम्पोर्ट एक्सपोर्ट एलसी पनि भन्छौँ। इम्पोर्ट एक्सपोर्टको व्यवसायमा, हरेक प्रकारको व्यवसायमा यो यसै प्रकारको एलसी हामीले प्रयोग गर्छौँ। र यो एलसी कसरी जारी गर्ने, यसको फर्म्याट के हुने, यसमा शर्तहरू के हुने भन्ने विषयमा
इन्टरनेसनल च्याम्बर अफ कमर्सले गाइडलाइन्सहरू जारी गरेको छ, तिनै गाइडलाइन्सहरूको आधारमा कमर्सियल लेटर अफ क्रेडिट जारी गरिन्छ र त्यसलाई हेर्ने, त्यसको संशोधन गर्ने, परिमार्जन गर्ने सन्दर्भमा इन्टरनेसनल च्याम्बर अफ कमर्सले रोल प्ले गर्दछ। र यसलाई हामीले कमर्सियल लेटर अफ क्रेडिट भनेको डकुमेन्टको आधारमा भुक्तानी हुने चिज हो। त्यसैले मित्रहरू याद गर्नुहोला, एलसी भन्ने बित्तिकै डकुमेन्ट्री क्रेडिट विधि हो, डकुमेन्ट्री क्रेडिट विधि हो। यसमा मालवस्तु भन्दा पनि डकुमेन्ट हेर्ने हो, डकुमेन्टलाई नै हामीले प्रायोरिटी दिने हो। र यसमा सामान्य शर्तहरू मात्रै हुन्छन्, कुनै खास किसिमका शर्तहरू यसमा हुँदैनन्। त्यस्तै अर्को छ स्ट्यान्ड बाई एलसी। स्ट्यान्ड बाई एलसी भन्नुको मतलब यसलाई हामीले बैङ्क ग्यारेन्टीको रूपमा पनि लिन सक्छौँ। सामान्य एलसी होइन, कुनै पनि शर्तहरू उल्लङ्घन भएमा वा शर्त पुरा नगरेमा भुक्तानी गर्ने गरी खोलिएको एलसीलाई हामीले स्ट्यान्ड बाई एलसी भनेर भन्छौँ। यो किसिमको बैङ्क ग्यारेन्टी हो, यसलाई हामी ब्याकअप फाइनेन्सियल एरेन्जमेन्ट भनेर भन्छौँ। यस्तो स्ट्यान्ड बाई एलसी चाहिँ अन्तर्राष्ट्रिय कारोबारहरूमा त्यति साह्रो प्रयोग हुने गरेको छैन। त्यस्तै अर्को एलसी हो रिभोकेबल एलसी। रिभोकेबल एलसी भन्नुको मतलब, रिभोकेबलको मतलब जतिखेर पनि संशोधन गर्न सक्ने, जतिखेर पनि खारेज गर्न सक्ने, त्यसलाई हटाउन सक्ने, त्यस्तो प्रकारको एलसीलाई रिभोकेबल एलसी भनेर भनिन्छ। इस्युइङ ब्याङ्कले, जुन नेपालको ब्याङ्क छ, यो नेपालको जुन हामीले अघिको उदाहरणमा नेपालको कुनै ब्याङ्कले इस्यु गरेको छ एलसी भनेर भनेका थियौँ, त्यस्तो ब्याङ्कले जतिसुकै खेर पनि एलसीका शर्तहरू परिवर्तन गर्न सक्छ, एलसीलाई खारेज गर्न सक्छ भने त्यसलाई रिभोकेबल एलसी भनेर भनिन्छ। यो विक्रेतालाई अथवा एक्सपोर्टरलाई जानकारी नदिकन, एक्सपोर्टरको एडभाइजिङ ब्याङ्कलाई जानकारी नदिकन, सिधै इस्युइङ ब्याङ्कले आफ्नो तरिकाले परिवर्तन गर्न सक्छ एलसीका शर्तहरू भने त्यसलाई हामी रिभोकेबल एलसी भनेर भन्छौँ। यो यस्तो प्रकारको एलसी एकदमै रिस्की एलसी हुन्छ अन्तर्राष्ट्रिय व्यापारमा, त्यसैले सामान्यतया यस्तो रिभोकेबल एलसी प्रयोग गरिँदैन। यो एलसी बेनिफिसियरको हितको रक्षा यसले गर्दैन अथवा विक्रेताको हितको रक्षा यसले गर्दैन, यसले खालि क्रेताको हितको मात्रै रक्षा गर्छ अथवा इस्युइङ ब्याङ्कको मात्रै हितको रक्षा गर्छ। त्यसैले आइसिसीले यस्तो प्रकारको ब्याङ्कलाई, यस प्रकारको एलसीलाई मान्यता दिएकै छैन। इन्टरनेसनल च्याम्बर अफ कमर्सले इरिभोकेबल एलसीलाई मात्रै मान्यता दिन्छ। त्यसैले रिभोकेबल एलसी कसरी जारी गर्ने, त्यसको फर्मेट के हुने, त्यसका शर्तहरू के हुने भन्ने बारेमा युनिभर्सल्ली कुनै पनि प्रकारको गाइडलाइनहरू छैन, त्यसैले रिभोकेबल एलसी त्यति धेरै प्रयोग हुँदैन। अब एउटा रिभोकेबल एलसी हुन्छ भने स्वभावतः अर्को इरिभोकेबल एलसी भइ नै हाल्छ। इरिभोकेबल एलसीमा खास गरिकन सबै पक्षहरूको सहमति बेगर शर्तहरू परिवर्तन गर्न सकिँदैन र यो एलसीलाई खारेज गर्न पनि सकिँदैन। एकपल्ट एलसी जारी भयो त भयो भयो, त्यस्तो प्रकारको एलसीलाई हामी इरिभोकेबल एलसी भनेर भन्छौँ। सबै एलसीहरू इरिभोकेबल नै हुन्छन्, किन भन्दा एलसी भनेको एउटा विश्वासको डकुमेन्ट हो। त्यसैले जब एलसी जारी गरिदियो र बिचबिचमा चेन्ज गर्न थालियो भने त्यसले विश्वास डगमगाउँछ र अन्तर्राष्ट्रिय व्यापारमा समस्याहरू आउन सक्छ। त्यसैले कुनै पनि एलसी, सामान्यतया एलसी खोलियो भने त्यो इरिभोकेबल नै हुन्छ, तर त्यसलाई रिभोकेबल बनाउनका लागि ब्याङ्कले एलसीमा स्पष्ट रूपमा यो एलसी इरिभोकेबल एलसी हो भनेर लेख्नुपर्ने हुन्छ, अन्यथा इरिभोकेबल एलसी नै हुन्छ। त्यस्तै अर्को एलसी छ अनकन्फर्म्ड एलसी। अनकन्फर्म्ड एलसी मतलब, अघि पनि मैले भने कन्फर्मिङ ब्याङ्कको कुरा यहाँहरूलाई गरेको थिएँ, नेपालमा कुनै पनि इस्युइङ ब्याङ्क छ जसले इस्यु गर्छ एलसीलाई, त्यो ब्याङ्क उपर विदेशको कुनै पनि अर्को जुन एडभाइजिङ ब्याङ्क छ त्यो एडभाइजिङ ब्याङ्कले विश्वास गरेन, अथवा यो नेपालको इस्युइङ ब्याङ्क सानोतिनो खालको एकदमै अहिले गहिरे टाइपको ब्याङ्क रहेछ, धेरै ठुलो रहेनछ, क्रेडिट रेटिङ पनि एकदमै कमजोर रहेछ भने त्यो भोलि पर्सि डिफल्ट पनि हुनसक्छ। त्यस्तो प्रकारका सानातिनो ब्याङ्कहरूलाई विश्वास गरेर अन्तर्राष्ट्रिय व्यापारमा करोडौँ अरबौँको कारोबारहरू गर्न सकिँदैन भन्ने यदि एडभाइजिङ ब्याङ्कलाई लाग्यो भने एडभाइजिङ ब्याङ्कले इस्युइङ ब्याङ्कलाई भन्न सक्छ कि तपाईँको देशको यो ब्याङ्कहरूको ग्यारेन्टी लिएर आउनुहोस् हो। त्यस्तो बेलामा इस्युइङ ब्याङ्कले नेपालकै अर्को कुनै ठुलो रिपुटेड ब्याङ्कबाट कन्फर्म गराउन सक्छ, थप ग्यारेन्टी लिन सक्छ। यदि त्यस्तो कन्फर्म गराएको, कुनै कन्फर्म ब्याङ्कद्वारा कन्फर्म गराएको एलसी छ भने त्यसलाई हामीले कन्फर्म्ड एलसी, अनकन्फर्म्ड एलसी र कन्फर्म्ड एलसी भनेर दुई भागमा बाँड्न सक्छौँ। यदि कुनै पनि एलसी इस्युइङ ब्याङ्कले जारी गरेको एलसी डिफल्ट भएमा कन्फर्मिङ ब्याङ्कले भुक्तानी गर्ने गरेर ग्यारेन्टेड भएको छ भने त्यसलाई हामी कन्फर्म्ड एलसी भन्छौँ, ग्यारेन्टेड भएको छैन भने त्यसलाई हामी अनकन्फर्म्ड एलसी भनेर भन्छौँ। त्यस्तै अर्को ट्रान्सफरेबल एलसी पनि हुन्छ। सामान्यतया ट्रान्सफरेबल भनेको एउटा पार्टीले अर्को पार्टीलाई दिन सक्छ, त्यो दियो भने त्यो अर्को पार्टीमै अधिकार स्वतः जान्छ,
उदाहरणको लागि कुनै एउटा कुनै गन्जाउमा रहेको कुनै पार्टी कुनै पार्टी पार्टीले नेपालको कुनै इम्पोर्टरलाई कुनै सामानहरू बेच्दैछ भने नेपालको इस्युइङ ब्याङ्कले गन्जाउको एडभाइजिङ ब्याङ्कलाई जुन एलसी जारी गरेको हुन्छ त्यो एलसी गन्जाउको कुनै पार्टी एलाई एकको नाममा दिएको हुन्छ, तर त्यो एले अरूबाट सामान लिएको हुनसक्छ, त्यसैले अरूलाई बी भन्नेलाई पनि उसले ट्रान्सफर गर्नसक्छ, बीले फेरि सीलाई ट्रान्सफर गर्नसक्छ, त्यसैले त्यो नेगोसिएबल छ भने त्यसलाई हामी ट्रान्सफरेबल एसी भनेर भन्छौँ। त्यस्तै अर्को ब्याक टु ब्याक एलसी पनि हुन्छ, विक्रेताले कुनै सामान अरू सप्लायरबाट पनि खरिद गरेको हुनसक्छ, त्यस्तो बेलामा आफ्नो ब्याङ्कमा जुन नर्मल एलसी छ त्यो नर्मल एलसीलाई धितो राखेर अर्को ब्याङ्कलाई फेरि एलसी खोल्न लगाउन सक्छ। यो भनेको खालि एक्सपोर्टरको हकमा मात्रै, इम्पोर्टरसँग यसको कुनै सरोकार छैन। ब्याक टु ब्याक एलसीमा जस्तो मानव उदाहरणको लागि गङ्जाउको कुनै एउटा व्यवसायीबाट नेपालको कुनै एउटा व्यवसायीले सामान किन्दैछ र नर्मल एलसी, अघि हामीले जुन कमर्सियल एलसीको कुरा गऱ्यौँ त्यो कमर्सियल एलसी जारी भएको छ एडभाइजिङ ब्याङ्कबाट गन्जाको कुनै व्यवसायीलाई, तर त्यो व्यवसायीसँग पर्याप्त मात्रामा सामानहरू छैन, उसले अरूबाट सामान किनेर नेपालमा बेच्न पर्नेछ भने त्यस्तो बेलामा उसले अरूबाट सामान किन्नुपर्नेछ, अरूलाई पैसा तिर्दाखेरि उसँग क्यासको अभाव छ र यताबाट बेच्दाखेरिको पैसा आएको छैन भने त्यस्तो बेलामा त्यही एलसीलाई ब्याङ्कमा लगेर ग्यारेन्टी स्वरूप राख्छ र अर्को त्यहीको पार्टीको नाममा अर्को एलसी जारी गर्न सक्छ भने त्यसलाई हामीले ब्याक टु ब्याक एलसी भनेर भन्छौँ। ब्याक टु ब्याक एलसी भनेको सामान्यतया एलसीलाई नै ग्यारेन्टी राखेर अर्को एलसी खोलिएको अवस्थालाई हामीले ब्याक टु ब्याक एलसी भनेर भनेका छौँ। त्यस्तै अर्को हुन्छ रेड क्लज एलसी। रेड क्लज एलसी भनेको रातो मसीले लेखिएको हुन्छ, रेड इङ्कमा लेखिएको हुन्छ। यसमा सामान्यतया एलसीका कागजातहरू तयार भइसकेपछि एडभान्स पेमेन्टको लागि रेड क्लज एलसी तयार गरिन्छ। एलसी भनेको नर्मल एलसी नै हुन्छ, तर त्यसमा यदि रेड क्लज रेड इङ्कद्वारा रेड क्लज भन्ने लेखिएको छ भने त्यसलाई हामी रेड क्लज एलसी भनेर भन्छौँ। एलसीमा इमिडिएट पेमेन्ट नहुने भएकोले सेलरका लागि आवश्यक रकम नोमिनेटेड ब्याङ्क मार्फत इस्युइङ ब्याङ्कले भुक्तानी दिन भनेको अवस्थालाई हामी रेड क्लज भनेर भन्छौँ। यसमा सम्पूर्ण जिम्मा इस्युइङ ब्याङ्कलाई नै हुन्छ, त्यसैले रिस्क जति सबै एडभान्स पेमेन्टको रिस्क इस्युइङ ब्याङ्कको हुन्छ, नोमिनेटेड अथवा एडभाइजिङ ब्याङ्कको रिस्क चाहिँ यसमा हुँदैन। त्यस्तै अर्को ग्रिन क्लज एलसी पनि हुन्छ, साधारण एलसीहरूमा नै ग्रिन क्लज इङ्कबाट लेखिने हो, खास गरिकन ग्रिन क्लज एलसीमा एडभान्स पेमेन्ट गरिन्छ, तर त्यस्तो एडभान्स पेमेन्ट जो चाहिँ सामानहरू स्टोरसम्म ल्याइदिने शर्तमा गरिएको हुन्छ भने त्यसलाई हामीले ग्रिन क्लज एलसी भनेर भन्छौँ। र अर्को एलसीको प्रकार छ रिभल्भिङ एलसी। रिभल्भिङ एलसीमा एउटै प्रकृतिको मालवस्तु हामीले विदेशबाट ल्याउँछौँ, त्यही मालवस्तु त्यति नै मात्रामा त्यति नै तरिकाद्वारा त्यस्तै तरिकाद्वारा सम्पूर्ण रूपमा हुबहु मालवस्तु ल्याउँछौँ, तर त्यो बारम्बार ल्याइराख्छौँ भने त्यही एलसीलाई फेरि पनि पुनः प्रयोग गर्न सकिन्छ, त्यसलाई हामी रिभल्भिङ एलसी भनेर भन्छौँ। उदाहरणको लागि नेपालले नेपालको कुनै एउटा व्यवसायीले एसर ल्यापटप ताइवानबाट ल्याउँदैछ, प्रत्येक महिनामा 1000 थान ल्यापटप ल्याउँछ, 1000 थान ल्यापटप एसर ताइवानको कम्पनीबाट प्रड्युसरबाट नेपालमा ल्याउँछ भने एक वर्षको लागि एलसी सुरुमा जारी गरिन्छ र एक महिनामा 1000 ल्याउँछ, सेम क्वालिटी सेम क्वान्टिटी सेम सम्पूर्ण कुरा सेम हुनुपर्छ त्यसको लागि ल्याउँछ, र त्यो एलसीबाट फेरि अर्को महिना फेरि ल्याउन सक्छ, त्यही एलसी 12 महिनासम्म चलाउन सकिन्छ। बारम्बार नयाँ नयाँ एलसी ल्याइराख्न जरुरी भएन, किन भन्दा एउटै सामान छ एउटै प्रवृत्तिको छ एउटै प्रकृतिको सबै छ भने त्यही एलसी एकपल्ट ल्याउने रिलिज गर्ने फेरि ल्याउने फेरि रिलिज गर्ने त्यही एलसीलाई प्रयोग गर्ने, यसलाई हामी रिभल्भिङ एलसी भनेर भन्छौँ। त्यस्तै अर्को साइड एलसी पनि छ। साइड एलसी भन्नुको मतलब डकुमेन्ट सब्मिट गर्ने बित्तिकै भुक्तानी दिनुपर्ने जुन एलसी छ त्यसलाई हामीले साइड एलसी, साइड भनेको कुनै स्थान, डकुमेन्ट सब्मिट भयो भुक्तानी दिनै पर्यो। त्यस्तै सामान्यतया साइड एलसीमा 7 दिनभित्र भुक्तानी गरिनुपर्छ र यो सेलरका लागि फाइदा हुन्छ, यसमा बायरका लागि त्यति फाइदा हुँदैन। र अर्को डिफर्ड पेमेन्ट एलसी भन्ने हुन्छ। डिफर्ड पेमेन्ट भनेको पेमेन्टलाई केही पर धकल्ने, डकुमेन्ट सब्मिट भयो डकुमेन्ट प्राप्त हुने बित्तिकै भुक्तानी नगरेर केही समय पश्चात मात्रै भुक्तानी गर्न सकिने नुआन्स एलसी पनि हामी यसलाई भन्न सक्छौँ। युजेन्स एलसी भनेर भनिएको छ, युजेन्स एलसी भनेर हामी यसलाई भन्न सक्छौँ। उदाहरणको लागि सिपमेन्ट मितिको 30 दिनपछि भुक्तानी दिने शर्त यदि विक्रेताले स्वीकार गर्यो भने त्यसलाई हामीले डिफर्ड पेमेन्ट अथवा युजेन्स एलसी भनेर भन्छौँ। नेपालमा युजेन्स एलसीको म्याद 180 दिन तोकिएको छ। सामान चेक गर्न सकिन्छ, यसमा फाइदा भनेको
त्यस्तै मालवस्तुको इम्पोर्टरले मालवस्तुको क्लेम पनि गर्न सक्छ। कुनै मालवस्तु बिग्रेको छ, सडे गलेको मालवस्तुहरू आइएको छ भने त्यसलाई चेक गर्ने र त्यसलाई क्लेम गर्न पनि सक्छ। त्यसैले यस्तो डिफल्ट पेमेन्ट अथवा युजेन्स एलसी सामान्यतया बायरको हितको रक्षा गर्छ, सेलरका लागि यो चाहिँ अलिकति फाइदाजनक हुँदैन। मित्रहरू, एलसीमा धितो तथा शुल्कहरूको व्यवस्था के छ त? एलसी के ब्याङ्कले यतिकै खोल्छ, सिधै खोल्छ त? त्यस्तो होइन, एलसी ब्याङ्कले धितोमा मात्र जारी गर्छ। तर यदि एकदमै विश्वासको वातावरण छ, तपाईँको ठुल्ठुलो कारोबारहरू तपाईँसँग छ, तपाईँको ब्याङ्कको खातामा पैसाहरू रहिराख्छ, एलसीको एमाउन्टभन्दा बढी पैसा तपाईँले ट्रान्जेक्सन गरिराख्नुहुन्छ भने त्यस्तो बेलामा ब्याङ्कले विश्वासको आधारमा तत्काल धितो नलिन सक्छ। तर सामान्यतया ब्याङ्कले धितोमा मात्रै एलसी जारी गर्छ। त्यस्तै एलसीको लागि निश्चित ब्याङ्क शुल्क पनि बुझाउनुपर्छ। त्यस्तो शुल्क ब्याङ्कको नन ब्याङ्किङ ट्रान्जेक्सनबाट आउने सबैभन्दा ठुलो इन्कमको रूपमा रहन्छ। त्यस्तै एलसीको गाइडलाइन्सहरू इन्टरनेसनल च्याम्बर अफ कमर्सबाट जारी गरिएका हुन्छन्। तिनैको आधारमा एलसीको फर्मेटहरू डेभलप गरिन्छ। त्यस्तै एलसी कागजातमा 100% शुद्धता हुनैपर्छ। कुनै पनि प्रकारको अशुद्धता, स्पेलिङ मिस्टेकदेखि लिएर डेटहरू इत्यादि, बिल अफ लेडिङ दिएरदेखि, इन्सुरेन्सदेखि, अरू जुनसुकै प्रकारको कागजातहरूमा पनि यदि कुनै पनि प्रकारको अशुद्धता छ भने त्यो एलसी ग्राह्य हुँदैन। त्यस्तै वस्तुको शुद्धतासँग सरोकार राख्दैन यसले। वस्तुहरू बिग्रेर आओस्, सडेर आओस्, नष्ट भएर आओस्, इट डजन्ट म्याटर। मूलभूत रूपमा एलसीले गर्ने भनेको कागजातहरू मात्रै भिडन गर्ने हो। त्यसैले यसलाई हामीले सुरुमै के भनेका छौँ त, डकुमेन्ट्री क्रेडिट मेथड भनेका छौँ। डकुमेन्टको आधारमा क्रेडिट दिने त्यस्तो मेथड हो यो, मालवस्तुसँग सरोकार छैन। त्यसैले यसमा अल पार्टिज डिल इन डकुमेन्ट्स एन्ड नट इन गुड्स। वस्तुमा डिल गर्ने होइन कि डकुमेन्ट्समा डिल गर्ने हो। एलसीबाट फाइदा के हुन्छ त? एलसीबाट दुइटै पक्षलाई फाइदा हुन्छ। संसारभरि बहुप्रचलित विधि नै एलसी हो। किन बहुप्रचलित विधि भइराखेको छ भन्दा यसमा दुइटै पक्षलाई फाइदा छ। विक्रेतालाई अथवा एक्सपोर्टरलाई के फाइदा छ त भन्दा, क्रेताले भुक्तानी नगर्ने जुन जोखिम हुनसक्छ त्यसबाट उन्मुक्ति हुन्छ। त्यसैले विक्रेता ढुक्कसँग बस्न सक्छ, आफ्नो माल सामानहरू ढुक्कसँग उसले बेच्न सक्छ विदेशमा पनि। त्यस्तै विक्रेतालाई कुनै क्रेताले अथवा इम्पोर्टरले कुनै मालवस्तुहरू बनाइदिन भनेर अनुरोध गर्यो, त्यो मालवस्तुहरू प्रडक्सन बनाउँदैछ, उसले प्रडक्सन गर्दैछ, त्यसका लागि त उसको कस्ट लाग्छ, तर बिचमा नै उसले अर्डर क्यान्सल गरिदिन्छ भने त्यो मालवस्तु, बनाएको मालवस्तु त उसको खेर जान सक्छ अथवा बिक्री नहुन सक्छ। त्यसैले अर्डर भइसकेको मालवस्तु क्यान्सल नहोस् भनेर भन्नका लागि पनि एलसी चाहिन्छ। यदि एलसी एकपल्ट खोलिदिइसकेको छ भने अब उसलाई मालवस्तु बनाउनका लागि ग्यारेन्टी प्राप्त हुन्छ, वा उसले ढुक्कसँग आफ्नो मालवस्तुहरूको प्रडक्सन गर्छ, बिचमा क्यान्सल हुने अर्डरहरू क्यान्सल हुने सम्भावना हुँदैन। किन भन्दा एलसी एकपल्ट खोलियो त खोलियो, यसपछि यसमा यसलाई फिर्ता गर्ने सम्भावना हुँदैन विक्रेताको हकबाट हेर्ने हो भने। अब क्रेताको हकबाट हेर्ने हो भने वस्तु प्राप्त गर्ने सुनिश्चितता हुन्छ। वस्तु अन्तर्राष्ट्रिय जगतमा वस्तु प्राप्त कसरी गर्ने, जब एलसी खोलिन्छ तब वस्तु प्राप्त हुन्छ भन्ने कुराको ग्यारेन्टी हुन्छ, एस्योरेन्स प्रदान गर्छ। त्यस्तै क्रेतालाई अग्रिम भुक्तानी गर्नु पर्दैन। अग्रिम भुक्तानी पहिल्यै एडभान्स पेमेन्टको कुरा हामीले गरेका थियौँ, त्यसरी एलसीको कारोबार गर्दा पहिल्यै भुक्तानी गरिराख्नु पर्दैन। भुक्तानीका लागि केही समय पनि प्राप्त हुनसक्छ। त्यसैले लिक्विडिटी म्यानेजमेन्ट गर्न, आफ्नो क्यास साइकललाई म्यानेजमेन्ट गर्न पनि उसले सक्छ। त्यसैले क्रेता र विक्रेतालाई यसले बराबरै मात्रामा फाइदा दिएको हामी पाउँछौँ। मित्रहरू, हामीले अहिलेसम्म डकुमेन्ट्री क्रेडिट मेथडको चर्चा गऱ्यौँ, जसमा हामीले एलसीको चर्चा गऱ्यौँ। त अब हामी डकुमेन्ट्री कलेक्सन मेथडको बारेमा चर्चा गर्छौँ। खास गरिकन डकुमेन्ट्री कलेक्सन मेथडमा डकुमेन्ट एगेन्स्ट पेमेन्ट डिएपी र डकुमेन्ट एगेन्स्ट एसेप्टेन्स डिएए, यो दुईवटा विधिहरू बहुप्रचलित विधिहरूको रूपमा रहेका छन्। अब यिनी विधिहरू के हुन् त भन्ने बारेमा चर्चा गरौँ। सबभन्दा पहिला डकुमेन्ट एगेन्स्ट पेमेन्ट डिएपी के हो त भन्दा, कुनै पनि क्रेता र विक्रेताको बिचमा बिक्री सम्झौता हुन्छ जसमा डिएए अथवा डिपिपी भनेर यिनको टर्म्सहरू उल्लेख गर्न सकिन्छ। अब यो डिएए डिपिपीमा एलसीभन्दा अलिकति भिन्न तरिकाले पेमेन्ट हुन्छ। कसरी भिन्न तरिकाले पेमेन्ट हुन्छ भन्ने कुरा हामी हेरौँ। जब बिक्री सम्झौता हुन्छ त्यसपछि विक्रेताले सामान पठाइदिन्छ, र विक्रेताले सामान, जब विक्रेताले ट्रेड डकुमेन्ट्सहरू पनि त्यो सँगसँगै तयार गर्छ। ट्रेड डकुमेन्ट्सहरूमा बिल अफ लेडिङ, इन्भोइस, बिल अफ एक्सचेन्ज जस्ता डकुमेन्टहरू तयार हुन्छन्। र तयार भएका डकुमेन्टहरू लिएर रेमिटिङ ब्याङ्क, यसमा रेमिटिङ ब्याङ्कको नाम आएको छ। रेमिटिङ ब्याङ्क भनेको जुन ब्याङ्कले विदेशबाट पैसा ल्याइदिन्छ त्यसलाई रेमिटिङ ब्याङ्क भनेर भन्छौँ। यो एक्सपोर्टरको हकमा रेमिटिङ ब्याङ्क हुन्छ, एक्सपोर्टरको हकमा। जस्तो उदाहरणको लागि, चिनको गङझाउबाट कुनै सामान नेपाल एक्सपोर्ट गर्दैछ कुनै पार्टीले भने, सबभन्दा पहिला नेपालको पार्टीसँग उसको खरिद र बिक्री बिचको सम्झौता हुन्छ, खरिद बिक्री सम्झौता हुन्छ, सेल्स एग्रिमेन्ट हुन्छ।
त्यस्तो एग्रिमेन्टमा इन्को टर्म्सहरू लेखिएको हुन्छ। इन्को टर्म्समा डिएए डिपिपी जस्ता कुराहरू पनि लेख्न सकिन्छ। त्यसैले त्यसपछि उसले विक्रेताले एक्सपोर्टरले नेपालमा सामान पठाइदिन्छ पानी जहाजमा लोड गरेर, र पानी जहाजमा लोड गरिसकेपछि उसले बिल अफ लेडिङहरू, इन्भोइसहरू, बिल अफ एक्सचेन्जहरू सबै ओरिजिनल डकुमेन्टहरू तयार गर्छ। र त्यस्ता ओरिजिनल डकुमेन्टहरू लिएर रेमिटिङ ब्याङ्क भनेको आफ्नो गुवान्जाउको कुनै उसको कारोबार गर्ने कमर्सियल ब्याङ्कमा पेस गर्छ, र रेमिटिङ ब्याङ्कले डकुमेन्ट चेक गर्छ, यति बराबरको मालवस्तु गएको छ कि छैन भनेर चेक गर्छ, र आयातकर्ताको देशमा रहेको कलेक्टिङ अर प्रेजेन्टिङ ब्याङ्कमा डकुमेन्ट पठाइदिन्छ। नेपालमा रहेको कुनै कमर्सियल ब्याङ्कमा उसले त्यो डकुमेन्टहरू पठाइदिन्छ। त्यसपछि सामान जहाजबाट आयातकर्ताको मुलुकमा आउँदै गर्छ आउँछ र डिएपी अथवा डिएएको आधारमा सामान क्रेताले बुक्छ र त्यसको भुक्तानी गर्छ। अब यति प्रक्रियासम्म त डकुमेन्ट्री मेथडहरूमा जुनसुकै डकुमेन्ट एगेन्स्ट पेमेन्ट अथवा डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स दुइटै मेथडमा यो 5 नम्बर प्रक्रियासम्मको प्रक्रियाहरू एउटै हुन्छ। तर अब यसपछि सामान बुझ्ने र भुक्तानी गर्ने सन्दर्भमा हामीले डकुमेन्ट एगेन्स्ट पेमेन्ट र डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्सको कुराहरू गर्छौँ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट भनेर हामीले भन्यौँ भने यो भनेको एक किसिमको साइट बिल अफ एक्सचेन्ज हो, अथवा नेपालको बोर्डरमा सामान आउने बित्तिकै जहाँनिर हामीले सामान बुझ्छौँ त्यहीँनिर पैसा भुक्तानी गर्नुपर्छ, अथवा हामीले सामान बुझ्नुभन्दा पहिला नै पैसा भुक्तानी गर्नुपर्छ। सामान बुझ्ने, पैसा भुक्तानी गर्ने, यो साइमल्टेनियस हुनुपर्छ। त्यसैले यसलाई हामी इमिडिएट पेमेन्ट सिस्टम भनेर भन्छौँ। जस्तो विक्रेताले ट्रेड डकुमेन्ट पानी जहाज अधिकारी समक्ष पेस गर्छ र मात्रै सामान बुझ्न पाउँछ। विदेशबाट जुन सामानहरू पठाइदिएको थियो नेपालमा, त्यो पठाइदिएका सामानहरू डकुमेन्टहरू, जो ट्रेड डकुमेन्टहरू पनि नेपालमा आइसकेको हुन्छ नेपालको ब्याङ्कमा, त्यो ट्रेड डकुमेन्टहरू लिएर इम्पोर्टरले त्यो पानी जहाजको अधिकारीलाई पेस गर्छ ओरिजिनल डकुमेन्टहरू, अनि मात्रै पानी जहाजको अधिकारीले इम्पोर्टरलाई मालवस्तु दिन्छ। जब त्यो डकुमेन्टहरू ब्याङ्कबाट इम्पोर्टरले प्राप्त गर्न खोज्छ त्यति बेला नै ब्याङ्कले पैसा चार्ज गर्छ, पैसा माग्छ, भुक्तानी माग्छ। त्यसैले यो सँगसँगै हुन्छ यस्तो प्रक्रिया। क्रेताले पहिला कलेक्टिङ ब्याङ्कलाई भुक्तानी गरिसके पश्चात मात्रै डकुमेन्ट पाउँछ, र डकुमेन्ट पाइसके पश्चात मात्रै माल सामान पाउँछ। त्यसैले डकुमेन्ट एगेन्स्ट पेमेन्ट भन्नुको मतलब जति पनि ट्रेड डकुमेन्ट छन् ओरिजिनल, तिनी डकुमेन्ट ब्याङ्कबाट पाउनलाई भुक्तानी गर्नुपर्ने, र त्यो डकुमेन्ट लिइसकेपछि मात्रै पानी जहाजको अथोरिटीलाई बुझाएपछि सकल डकुमेन्ट मात्रै सामान पाउने, डकुमेन्ट एगेन्स्ट पेमेन्ट, पेमेन्ट गरेपछि मात्रै डकुमेन्ट पाउने, त्यसलाई हामीले के भन्छौँ त डिएपी मेथड भनेर भन्छौँ। त्यसमै कलेक्टिङ ब्याङ्कले क्रेतालाई भुक्तानी पाए पश्चात रेमिटिङ ब्याङ्कलाई र रेमिटिङ ब्याङ्कले फेरि एक्सपोर्टरलाई भुक्तानी गरिदिन्छ। यसरी यस प्रणालीमा सामान प्राप्त गर्न डकुमेन्ट पेस गर्नुपर्ने र डकुमेन्ट प्राप्त गर्न फेरि भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले यो व्यवस्था, यो प्रणाली एक्सपोर्टरको लागि बढी सुरक्षित हुन्छ, इम्पोर्टरको लागि त्यति सुरक्षित हुँदैन। त्यस्तै अर्को मेथड डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स मेथड हो, डिएए मेथड। डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स मेथडमा इमिडिएट पेमेन्ट गर्नु पर्दैन, यसका लागि क्रेडिट अवधि उसले दिनसक्छ। एक्सपोर्टरले केही 30 दिन, 60 दिन, 90 दिनको क्रेडिट अवधि दिनसक्छ। विक्रेताले क्रेतालाई कुनै निश्चित अवधिको लागि उधारो दिन मन्जुर गरेको हुन्छ, त्यसका लागि बिल अफ एक्सचेन्ज, बिओई, बिल अफ एक्सचेन्जमा साइन गराउनुपर्छ। जुन नेपालको ब्याङ्क छ, यो नेपालको ब्याङ्कले, नेपालको जुन ब्याङ्क छ यो ब्याङ्कले बिल अफ एक्सचेन्ज, एक्सपोर्टरबाट आएको बिल अफ एक्सचेन्जलाई इम्पोर्टर मार्फत सही गराउँछ, 90 दिनभित्र म भुक्तानी गर्नेछु भनेर। त्यस पश्चात मात्रै ब्याङ्कले माल डकुमेन्टहरू दिन्छ। सो डकुमेन्टहरू पानी जहाज अधिकारी समक्ष पेस गरिसकेपछि मात्रै सामान लिन सकिन्छ। त्यसैले यसमा क्रेतालाई भुक्तानी गर्न केही समय मिल्छ भने विक्रेतालाई बढी जोखिम हुन्छ, त्यो अवधिसम्म उसले रकम प्राप्त गर्दैन। त्यसैले डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स भनेको बिल अफ एक्सचेन्जको आधारमा केही समय उधारो दिने प्रक्रियालाई हामी डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स भनेर भन्छौँ। डकुमेन्ट एगेन्स्ट पेमेन्ट भनेको तत्काल भुक्तानी, डकुमेन्ट एगेन्स्ट पेमेन्ट भनेको केही समयसम्मको उधारो दिने पद्धतिलाई हामी डिएए भनेर भन्छौँ। मित्रहरू, अब नेपालको अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणाली कस्तो छ? नेपालले आयात निर्यात गर्दा अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय इम्पोर्टर एक्सपोर्टरहरूलाई भुक्तानी कसरी दिनुपर्छ र कसरी लिनुपर्छ भन्ने सन्दर्भमा केही चर्चा गरौँ। भारतबाट आयात गर्दा हामीले इनबन्ड मार्फत पनि आयात गर्न सक्छौँ। राष्ट्र ब्याङ्कले तोकेका विभिन्न वस्तुहरू भारतबाट हामीले सोझै आयात गर्दा अमेरिकन डलरमा एलसी खोलेर ल्याउन सक्छौँ, त्यसलाई हामीले इनबन्ड भनेर भन्छौँ। इनबन्ड भनेको राष्ट्र ब्याङ्कले तोकेका वस्तुहरू मात्रै इम्पोर्ट गर्न पाइन्छ इनबन्डमा। त्यस्तै एलसी खोलेर पनि ल्याउन पाइन्छ भारतबाट, र
लोकल पनि भन्न सक्छौँ, लोकलमा एलसी इनबोन लगायतका अरू विभिन्न तरिकाले ब्याङ्क ट्रान्सफर माध्यमद्वारा टिटी ड्राफ्टको माध्यमद्वारा पनि हामीले भारतबाट आयात गर्न सक्छौँ। त्यसरी भारत र चीन बाहेकको जुन तेस्रो मुलुक छ, यो तेस्रो मुलुकबाट ल्याउँदा एलसीलाई अनिवार्य गरिएको छ, र चीनको तिब्बतबाट वस्तुहरू ल्याउँदा ब्याङ्किङ वा वस्तु विनिमय प्रणाली बार्टर सिस्टम पनि हामीले प्रयोग गर्न सक्छौँ। तर सबै वस्तुहरूमा बार्टर सिस्टम प्रयोग गर्न सकिँदैन, त्यसका लागि केही वस्तुहरू तोकिएका छन्, जस्तो कच्चा सुन, जीवित भेडा च्याङ्रा, नुन, चौरी गाई तथा चौरी गाईको पुच्छर, गलैँचा र जडीबुटी, यो छवटा वस्तुहरू यदि चिनको तिब्बतबाट हामीले नेपालमा पैठारी गऱ्यौँ भने त्यस्तो हकमा वस्तु विनिमय प्रणाली एक्सचेन्ज गर्न सक्छौँ। यस्तै बदलामा अरू चिज नेपालको मान्छेले दिएर लिन सक्छ, त्यसैले ब्याङ्किङ प्रणाली नै प्रयोग गर्नुपर्छ भन्ने छैन। ब्याङ्किङ प्रणाली पनि प्रयोग गर्न सकिन्छ, वस्तु विनिमय प्रणाली पनि प्रयोग गर्न सकिन्छ। र 16,000 नेपाली रुपियाँ बराबरको मालवस्तु यदि तिब्बतबाट पैठारी गर्दाखेरि ब्याङ्किङ प्रणाली अनिवार्य छैन, जुनसुकै मालवस्तु पनि। माथिका मालवस्तुहरू त जति पनि वस्तु विनिमय प्रणालीमा हामीले ल्याउन सक्छौँ, अघि उल्लेख गरेका 6 मालवस्तुहरू, तर 16,000 जुनसुकै मालवस्तु तिब्बतबाट ल्याउँदा ब्याङ्किङ प्रणाली अनिवार्य छैन। त्यस्तै तिब्बतमा निकासी गर्दा पनि ब्याङ्किङ भुक्तानी प्रणाली अनिवार्य छैन। त्यस्तै नेपालको सन्दर्भमा कतिपय मालवस्तुहरू निजी क्षेत्रले सञ्चालन गरेको कुरियरबाट आउन सक्छ विदेशबाट, र नेपालबाट पनि कतिपय मालवस्तुहरू हामीले कुरियरको माध्यमद्वारा विदेशमा पठाउन सक्छौँ। जस्तो हाम्रो नातागोताका मान्छेहरू विदेश संसारभरि छरिएर रहेका छन्, तिनीहरूमध्ये कसैले हामीलाई विभिन्न खालका गिफ्ट आइटमहरू, विभिन्न खालका सामानहरू पठाइदिन सक्छन्, अथवा कुनै व्यवसायीले पनि नमुनाको रूपमा पनि नेपालमा पठाउन सक्छ। थोरै सामानहरू अघि भनेको मेथडबाट एलसी खोलेर ती विभिन्न सिपिङ लाइनबाट बिल अफ लेडिङ तयार गरेर यी सबबाट आउँदैन, यो सब भनेको सामान्यतया कुरियरबाट पठाइदिन सकिन्छ, थोरै सानातिना एक दुई प्याकेट वस्तुहरू। अब यस्तो वस्तुहरूमा कसरी भुक्तानी गर्ने त, के छ नेपालको भुक्तानी प्रणाली भनेर हामीले हेऱ्यौँ भने, निजी क्षेत्रको कुरियरबाट निशुल्क वा नमुना सामानहरू यदि कसैले पठाएको छ भने $500 सामानहरू पठाउन सक्छ, त्यति मात्रै नेपालको ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले भुक्तानी सटही सुविधा दिन्छ। त्यस्तै निजी क्षेत्रको कुरियरबाट व्यापारिक सामानहरू $1,000 ब्याङ्किङ प्रणालीबाट भुक्तानी हुने गरेर नेपालमा ल्याउन पाइन्छ, $1,000 मात्रै, त्यसभन्दा बढी कुरियरबाट ल्याउन पाइँदैन, त्यसभन्दा बढी अघि भनेका विभिन्न प्रक्रियाबाट हामीले ल्याउनु पर्यो। त्यस्तै निजी क्षेत्रको कुरियरबाट निशुल्क वा नमुना सामान $1,000 निकासी गर्न पनि पाइन्छ। जस्तो नेपालबाट तपाईँले आफ्नो कुनै अमेरिकामा रहेको आफ्नो कुनै नातेदारलाई नेपालमा बनेको केही चिज पठाउनु भयो भने त्यस्तो बेलामा निशुल्क पनि पठाउन सक्नुहुन्छ, र तपाईँले अमेरिकामा आफ्नो मार्केट एक्सपान्सन गर्नको लागि नमुना स्याम्पलहरू पनि पठाउन सक्नुहुन्छ। त्यस्तो बेलामा $1,000 मात्रै निकासी गर्न पाइन्छ कुरियर मार्फत, त्यहाँभन्दा बेसीको पाइँदैन। त्यस्तै निजी क्षेत्रको कुरियरबाट व्यापारिक सामानहरू यदि पठाउने हो भने, विदेशमा निकासी गर्ने हो भने, त्यस्तो बेलामा $10,000 सामानहरू ब्याङ्किङ प्रणालीबाट भुक्तानी हुने गरेर निष्कासन गर्न अथवा निकासी गर्न सकिन्छ। त्यस्तै नेपालमा डिएपी र डिएएको अवस्था कस्तो छ त भनेर हामीले हेऱ्यौँ भने, डिएए अथवा डिएपीमा अघि जुन हामीले चर्चा गऱ्यौँ, डकुमेन्ट एगेन्स्ट पेमेन्ट र डकुमेन्ट एगेन्स्ट एसेप्टेन्स, यिनीहरूमा भुक्तानी गर्दा, यिनीहरूको भुक्तानी शर्त बमोजिम विदेशबाट सामान आयात निर्यात गरिएको छ भने, यस्तो बेलामा विदेशी मुद्राको सटाई सीमा $50,000 मात्रै प्राप्त हुन्छ। त्यसैले $50,000 बढीको सामान हामीले डिएए अथवा डिएपीमा इम्पोर्ट गर्न सक्दैनौँ नेपालको अहिलेको वर्तमान अवस्थामा। त्यस्तै तेस्रो मुलुकबाट ड्राफ्ट वा टिटीको माध्यमबाट वस्तु आयात गर्दा एकपटकमा $35,000 सटाई सुविधा दिइन्छ, र त्यसभन्दा बढीको एलसी मार्फत नै सामान मगाउनुपर्छ। त्यस्तै युजेन्स प्रतितपत्र भन्नुको मतलब, जुन प्रतितपत्र जसमा मिति उल्लेख गरिएको छैन, केही निश्चित अवधिसम्म जहिलेसुकै पनि जारी गर्न सकिन्छ, जहिलेसुकै पनि भुक्तानी गर्न सकिन्छ भने त्यसलाई युजेन्स लेटर अफ क्रेडिट भनेर भन्छौँ। यसको अवधि नेपालमा 180 भनेर मानिएको छ, 180 भुक्तानी गरिसक्नुपर्छ यदि युजेन्स प्रतितपत्र हो भने। नेपाली निर्यातकले विदेशी मुद्रा प्राप्त गरेको हकमा 4 एडभान्स पेमेन्ट सर्टिफिकेट पनि जारी गर्नुपर्छ। त मित्रहरू, आज मैले यहाँहरूलाई अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणालीको विभिन्न अवयवहरूको बारेमा चर्चा गर्ने प्रयास गरेँ। मलाई लाग्छ यहाँहरूलाई यो भिडियो अत्यन्त लाभदायक भयो होला, त्यसैले यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी अर्को एपिसोडमा मैले यस्तै अर्को रोचक विषयवस्तुहरूको बारेमा जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। यस कोरोनाको महामारीमा आफू पनि सुरक्षित हुनुहोस् र सबैलाई सुरक्षित राख्नुहोस्। हस् त, धन्यवाद।